निर्वाचन आयोगले राजनैतिक दल र रा उम्मेद्वारप्रति लक्षित गरी मिथ्या सूचना दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्ति दिने गरी कुनै पनि सामग्री सामाजिक सञ्जालमा पोस्ट नगर्न सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई कडा चेतावनी दिएको छ आयोगले आइतबार आय। अपराह विशेष पत्रकार सम्मेलन गरी स्थानीय तह निर्वाचनको स्वच्छता स्वतन्त्रता र गरिमा माथि नै आँच आउने गरी सो कार्य भइरहेको भन्दै तत्काल रोक्न सामाजिक प्रयोगकर्ताहरूलाई सचेत गराएको हो सो कार्य तत्काल नरोकी निर्वाचन ऐन दुई हजार त्रिहत्तरको दफा तेइस निर्वाचन कसुर तथा सजाय ऐन दुई हजार तिहत्तर र प्रचलित कानुन बमोजिम सामाजिक सञ्जाल प्रयोगकर्तालाई कार्यवाही हुने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनु भयो आयोगले निर्वाचनलाई प्रभावित पार्ने खालका सामग्रीहरूको प्रचार प्रसार नगर्नका लागि सीमावर्ती देशहरूलाई पत्रचार गर्न पनि परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको छ त्यसै गरी राजनैतिक दल र उम्मेद्वारले निर्वाचन आचार संहिताको परिधिभित्र रही आफ्नो प्रचार प्रसार गर्न सामाजिक सञ्जाल खाताको प्रयोग गर्ने भएमा सोको विवरण उम्मेद्वारको अन्तिम सूची प्रकाशन भएको चौबिस घन्टाभित्र राजनैतिक दलको हकमा निर्वाचन आयोग र उम्मेद्वारको हकमा सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा आफ्नो सामाजिक सञ्जालको खाताको विवरण अनिवार्य रूपमा बुझाउन पनि निर्देशन गरिएको आगले जनाएको छ आयक प्रवक्ता पौडेलले सामाजिक सञ्जालको उपयोग सम्बन्धी नीतिलाई अनुगमन गर्ने जिम्मेवारी नेपाल प्रेस काउन्सिल नेपाल र नेपाल पत्रकार महासङ्घलाई दिइएको पनि बताउनु भयो निर्वाचनमा सामाजिक सञ्जालको उपयोग सम्बन्धमा स्थानीय निर्वाचन स्थानीय तह सदस्य निर्वाचन दुई हजार उनासीमा उम्मेद्वारको मनोनयन गराउनुभएका उम्मेद्वार तथा राजनीतिक दलप्रति लक्षित गरी मिथ्या सूचना दुष्प्रचार द्वेषपूर्ण अभिव्यक्ति सामाजिक सञ्जालमा पोस्ट भइरहेको र यस्ता गलत भ्रामक चरित्र हत्या हुने व्यक्तिगत लान्छना लगाउने मानानी हुने वा यस्तै प्रकृतिका निर्वाचनलाई प्रत्यक्ष रूपमा प्रभाव पार्ने कुसामग्री सामाजिक सञ्जालमा पोस्ट हुँदा निर्वाचनको स्वच्छता स्वतन्त्रता र गरिमामा समेत आँच पुग्न सक्ने भएकोले यस्ता प्रकृतिका कार्य कुनै पनि हालतमा नगर्न नगराउन सबैमा आयोगले कडा चेतावनी दिन्छ निर्वाचन को था, था को चेता आचार संहिता दुई हजार अठहत्तरको परीक्षा दुई अन्तर्गत सबैले पालना गर्नुपर्ने आचरणमा सामाजिक सञ्जालको प्रयोग र दफा बाइसको जमा भएको प्रावधान विपरीत गरिएका यस्ता गलत कार्य तत्काल बन्द गर्न सम्बन्धित सबैमा ध्यानाकर्षण गराउँदै आचार संहिता विपरीत सामाजिक सञ्जालको प्रयोग गरेको पाइएमा निर्वाचन आयोग ऐन दुई हजार त्रिहत्तरको दफा तेइस निर्वाचन कसुर तथा सजाय ऐन दुई दुई हजार त्रिहत्तर तथा प्रचलित कानुन बमोजिम कारवाही गरिने बेहोरा समेत जानकारी गराइन्छ साथै निर्वाचन आयोगबाट स्वीकृत निर्वाचन व्यवस्थापनमा सामाजिक सञ्जाल उपयोग सम्बन्धी नीति दुई हजार सतहत्तरको निर्वाचन सम्बन्धी सूचना भरपर्दो मितवै गुणस्तरीय र पहुँचोग्य बनाई सामाजिक सञ्जालको उपयोग र नियमनलाई प्रभावकारी बनाउने उद्देश्यको कार्यान्वयन गर्न आयोगबाट द्याए बमोजिम निर्णय गरी कार्यान्वयन गरिएको छ निर्वाचन व्यवस्थापन प्रयोजनका लागि निर्वाचन अवधिमा हुने मिथ्या सूचना दुष्प्रचार र दोषपूर्ण अभिव्यक्तिलाई द्याएबमोजिम परिभाषित गरी उक्त प्रावधानको उल्लङ्घन भएको पाइएमा निर्वाचन आयोग ऐन दुई हजार त्रिहत्तरको दफा तेइस बमजिम कारवाही गरिने